नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 23 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त सदाझै फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण देश विदेशका श्रद्धावन्त उपासक उपासकहरूलाई मैत्रीपूर्ण स्वागत टक्राउन चाहे, मैत्री मंगल कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा आज कर्मचक्र शीर्षक राखेर तपाईहरुको लागि एउटा प्रेरक प्रसंग सहित कर्मको बारेमा केही देशना गर्न जमर्को गरे। हुन त कर्मको बारेमा धेरै देशनाहरूमा धेरै कुराहरू भनिसकेको हो कि भगवान बुद्धले देशना गर्नु भए अनुसार जस्तो कर्म गर्यो त्यस्तै फल हामीले प्राप्त गर्ने हो। जसरी एउटा किसानले जस्तो बिउ रोप्छ त्यसरी नै फल फलाउँछ र यो प्रकृतिमा मात्रै लागू हुने होइन, तपाईको जीवनमा पनि लागू हुन्छ। किन त भन्दाखेरि हाम्रो जीवन प्रकृति भन्दा अलग छैन। यो जीवन प्रकृतिसँग समावेश भएको जीवन भएको हुनाले जुन प्रकृतिसँग नियम लागू हुन्छ तपाईलाई पनि लागू हुन्छ। प्रकृतिको नियम लागू नहुने यो संसारमा कुनै पनि विषय हुँदैन। त हाम्रो जीवनमा पनि हामीले जुन कर्म गर्छौं त्यो कर्मको फल घुमी फिरी हाम्रो जीवनमा आइरहेको हुन्छ। अहिले तपाईको जीवन जुन अवस्थामा छ त्यो पनि तपाई आफ्नो कर्म अनुसारको जीवन तपाईले पाइरहनु भएको हो, हैन? बिना कर्म कुनै पनि चीज त फल्दैन फुल्दैन। कोही मान्छे सफल भए उसकै कर्मले, कोही मान्छे असफल भए उसकै कर्मले। कोही मान्छे स्वर्गलोक गए, कोही मान्छे नरकलोक गए, त्यो पनि उसकै आफ्नै कर्मले। कोही दुखी छन्, कोही खुसी छन्, त्यो आफ्नै कर्मले। सब्बे सत्ता कर्म सकारे, सम्पूर्ण प्राणीहरू कर्ममा नै आश्रित हुन्छन्, निहित हुन्छन्। कर्म नै श्रेष्ठ, कर्म नै प्रधान, कर्म नै मुख्य। र यो कर्म प्रतिको जुन सिद्धान्त कर्मफल, कर्म र कर्मफलको बारेमा जब हामी जानकार हुन्छौं तब तपाईको कर्म अकुशल हुनै सक्दैन, दुश्चरित्र हुनै सक्दैन। किन त भन्दाखेरि अकुशल दुश्चरित्रले पाप प्रतिफल दिन्छ र पापले हामीलाई दुःखै दिन्छ। र दुःख कसले चाहेको छ र? दुखी हुने कसैको पनि चाहना हुँदैन। सबैलाई सुख चाहिन्छ, सबै खुसी हुने चाहना गर्छ। त्यसैले खुसी हुन, सुखी हुनको निमित्त त पुण्य नै गर्नुपर्छ। पुण्य गर्नको लागि त्यतिकै आकाशबाट झर्ने होइन पुण्य भनेको पनि। त्यो पुण्य कहाँबाट पाउँछ त भन्दाखेरि तपाईकै काय वाक चित्तद्वारा नै प्राप्त हुन्छ त्यो पुण्य। र काय वाक चित्तद्वारा कसरी प्राप्त हुन्छ? जब तपाईले यो काय वाक चित्तद्वारा सुचरित्रहरू, कुशल कर्महरू सम्पादन गर्नुहुन्छ तब तपाईले पुण्य सञ्चित गर्नुहुन्छ र त्यही पुण्यले तपाईलाई यो लोक र परलोकमा पनि सुख दिन्छ, खुसी दिन्छ, आनन्द शान्त दिन्छ। र त्यो सबैले चाहेको पनि हो, चाहन्छ पनि। त्यसैको लागि हामी हिँडिरहेका छौं।
अल्मलिएर मात्र यत्र तत्र हामी ठोक्किन जाने हो त वास्तवमा सबैले चाहने त सुख र शान्ति नै हो। त कोही मान्छे बीचमा अल्मिन्छन्, ठोक्किन्छन्, यता ठोक्किन्छन्, उता ठोक्किन्छन्, सुख र शान्ति भन्दा भन्दै दुःख र अशान्ति बतुल्नु पर्ने हुन्छ। त्यो पनि आफ्नै कर्मले गरेर, आफ्नो कर्मको ढङ्ग नभएपछि त्यस्तो परिस्थिति सृजना हुन्छ। त्यसैले जति पनि कुशल पुण्य सम्पादन गरेर देवलोक, स्वर्गलोक, हैन, ब्रह्मलोक र निर्वाण धर्म प्राप्त गरेर गए भनेका जति पनि छन् ती सबैले आफ्नै कर्मले प्राप्त गरेका हुन्। जति पनि दुर्गति प्राप्त गरे, प्रेत, असुर, त्रियक, नरक, यस्ता दुर्गतिमा पतन भएका जति पनि प्राणीहरू छन् ती पतन हुने प्राणीहरू आफ्नै कर्मले गरेर पतन भएका। कसैले कोक्रियाएर तपाईको दुर्गतिमा पठाउन सक्दैन, कसैले तानेर लगेर स्वर्गमा लान सक्दैन। कसैले म स्वर्ग लान्छु भन्छ भने त्यो जस्तो भ्रम, त्यो जस्तो असत्य अरू के हुन सक्ला। हुँदै नहुने कुरा भनेर पनि मान्छेहरूलाई छल्या मुल्या गरेर बस्नेहरू त थुप्रै होलान्, हैन, तर वास्तवमा त्यस्तो हुँदैन। त्यसैले आफ्नो कर्ममा विश्वास गर्न सिक्नुस्, तपाई कहिले पनि निराश हुनुपर्ने छैन। जसले आफ्नो कर्मलाई विश्वास गर्न सक्दैन र आफ्नो कर्ममा विश्वस्त हुँदैन ऊ जहिले पनि निराश हुन्छ, जहिले पनि निराश हुन्छ। खुसी भए पनि भए चाहिँ मात्रै लाग्छ, तर आफ्नो कर्ममा विश्वास नगर्ने मान्छेहरू कहिले पनि सुखी हुन सक्दैन, ऊ निराश मात्रै हुन्छ। त कहिलेकाहीँ जानी अनजानी रूपमा हामीले जुन कर्महरू गरिरहेका हुन्छौँ त्यसको कर्महरू घुमिफिरी कर्मको प्रतिफल भनेको चाहिँ तपाईले चाहिँ बिउ रोप्ने बित्तिकै फल त फल्दैन, त्यसरी नै कर्म गर्ने बित्तिकै कुनै कुनै कर्महरूको त्यतिकै गर्ने बित्तिकै फल आउँदैन। त्यसको घुमिफिरी, हैन, समय मिलाएर तपाईलाई फल दिन आउँछ। चाहे तपाईले राम्रो कर्म गरोस्, चाहे तपाईले नराम्रो कर्म गरोस्, त्यसको प्रतिफल त तपाईले पाउनै पर्छ र पाउँछ पनि। आज धेरै लामो म गन्थन गर्दिन, भूमिका म धेरै बाँड्दिन। आज बिहारमा कामहरू पनि भइरहेको हुनाले चाहिँ यहाँ अलिकति साउन्डहरू आउँछन्, हैन, यहाँ मिसिनहरू चलाउनु पर्छ, हैन, अनि मैले एकैछिनको लागि मात्रै रोकेको। अब सानो एउटा चाहिँ प्रसङ्ग तपाईलाई सुनाएर आजको यो कर्मचक्रलाई तपाईलाई मैले बिट मार्छु, हैन। एउटा परिवार थियो, एउटा परिवारमा 3 जना मात्रै परिवार थियो। 10 वर्षको एउटा छोरा मात्रै थियो। त्यसपछि त्यो परिवारमा आमा चाहिँ बिरामी भयो। आमा बिरामी हुँदाखेरि बाउ चाहिँले आमालाई खुबै औषधि उपचार गर्दा गर्दै पनि आमा पनि बिते, हैन। आमा बितिसकेपछि अब 10 वर्षको छोरो हुर्काउन बढाउनको निमित्त सबैको सल्लाहमा उसले अर्को एउटा श्रीमती बिहा गरे। अर्को श्रीमती बिहा गरिसकेपछि त्यसबाट पनि एकजना छोरा जन्मियो, 4 जना परिवार भयो। 4 जना परिवारमा सुख सहेलसँग बितिरहेको थियो। त एक दिन त्यो छोरो एउटा जन्माएर त्यो दोस्रो श्रीमती पनि बिरामी भएर बितेछ। अब 3 जना मात्र बाँकी थियो, हैन। बुवा चाहिँले आखिर त छोराहरूलाई हुर्काए बढाए, दुःख सुख गरेर हुर्काए बढाए, हैन। अब घरमा महिला, हैन, अरूको भूमिकाहरू धेरै हुन्छन्। घरमा महिलाहरू भएन भने कामकाजमा धेरै विघ्न बाधाहरू, हैन, अलिकति अप्ठ्यारो हुन्छ। त बुवा चाहिँले
उमेर पुगिसकेपछि ठुलो छोरालाई विवाह गरिदिए। एकजना बुहारी पनि ल्याए। बुहारी ल्याउँदै क्रममा समय बित्दै गइसकेपछि बुवा चाहिँ पनि बिरामी भए। बिरामी भएर त्यो पनि बित्यो। अब घरमा को मात्र बाँकी थियो त भन्दाखेरि दाजु, भाउजू र भाइ, देवर मात्रै थियो। त्यसपछि उनीहरूको जीवन बिस्तारै अगाडि बढ्ने क्रममा त्यो परिवारमा सबैलाई रोगहरू लाग्दै आइरहेको थियो हैन। त्यो भाइ चाहिँलाई पनि खुबै अन्तत रोग लाग्यो कि। रोग लाग्नु भन्ने कुरा कतिको गाह्रो हुन्छ भन्ने कुरा रोग लागेर भोगिरहेका व्यक्तिहरूलाई थाहा हुन्छ र त्यो परिवारलाई थाहा हुन्छ कतिको गाह्रो हुन्छ परिवारमा। स्वास्थ्य नै धन हो भन्ने कुरा भगवान बुद्धले भन्नुभएको हुन्छ। स्वास्थ्य भनेकै धन हो। तपाईँ निरोगी हुनुभयो भने तपाईँ धनवान हुनुभयो। तपाईँ रोगी हुनुभयो भने तपाईँ गरिब भएर जान्छ। तपाईँ रोगले ग्रस्त भइसकेपछि अब मानसिक रूपमा पनि कमजोर हुन्छ, शारीरिक रूपमा कमजोर हुन्छ र घरमा पनि घर खर्च चलाउने सबै ती रोगमा मात्रै खर्च गरिरहनु हो भने त्यहाँ पनि गाह्रो हुन्छ हैन। अलिकति धान्नलाई धेरै गाह्रो भइरहेको हुन्छ के। त्यसैले धन भनेको के, स्वास्थ्य भनेको धन हो हैन। अब एकचोटि उपचार गर्यो भने कति धन खर्च हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ नि। आजकल त अलिकति मात्र चेक गर्नुपर्छ। यो त्यो नाना थरीका दुनियाँ भर चेक गरेर पैसा खर्च भइहाल्छ। अब भाइ चाहिँ पनि रोगी भयो, बिरामी परे। दाइ चाहिँले हैन, अब दाजुभाइ जस्तो हैन, दाजुभाइहरूमा त ठुलो चाहिँ एउटा मैत्री स्नेह हुन्छ। उपचार गर्न थाले। उपचार गर्दा गर्दै धेरै धन सम्पत्तिहरू खर्च भयो। तर भाइ रोगबाट निको भएकै होइन। रोगबाट निको भएको होइन। त्यसपछि अन्ततः त्यो भाउजू चाहिँले के विचार गरे त भन्दाखेरि अब देवर त जतिसुकै उपचार गरे पनि निको हुने त नामै लिएको होइन। यस्तै पाराले हो भने त धनको पनि नाश, यो जीवनको पनि नाश हुन्छ भनेर के उपाय गर्नु पर्यो भनेर राति दाइ र भाउजू के कुरा गर्न थाले त भन्दाखेरि भाउजूले कान फुसफुसाउन थाल्यो। के गर्न थाल्यो? तपाईको भाइ अब मेरो विचारमा निको हुनेवालामा छैन। बेकारमा हामीले चाहिँ पैसा मात्रै खर्च गरिरहेका छौं। रोगले त आक्रान्तै छ, ग्रस्तै छ। किन बेकारमा यो उपचार गरेर पैसा पनि खर्च गर्ने? यत्रो बिरामी भइरहेको बेलामा मरिहाल्यो भने पनि त अंशबन्दा पनि गर्नु परेन। सबै अंश हामीलाई नै पाउँछ। त्यत्रो उपचार गरे, त्यत्रो खर्च गरे, मेहनत पनि गर्नुभयो तपाईले। अब होस् नगरौं। बरु कुनै उपाय लगाएर, कुनै एउटा वैद्य लगाएर बरु यस्तो एउटा औषधि खुवाऊ जुन औषधि खाइसकेपछि तपाईको भाइ शान्त भएर उसको जीवन त्याग गरोस्। पैसा पनि बचत भयो, तपाईको अंश पनि पायो। अंश बन्ड पनि गर्नु परेन। समाजले पनि यो भन्ने छ कि भाइ चाहिँ सारै बिरामी भएर मरेको हो। सर्प पनि मर्ने, लट्ठी पनि नपार्ने।
यो उपाय ठिक छ भनेर त्यो भाउजू चाहिँले दाइलाई राति कान फुसफुसाए। दाइ चाहिँले सुरुमा त अनकन्याएकै थियो, आफ्नो भाइ प्यारो छ उसलाई, तर कता कता भित्रभित्र उसलाई अब त्यो कुरा सही लाग्न थाल्यो कि त्यत्रो खर्च गरिसके हुने होइन, हैन? हुन पनि हो, बाच्ला जस्तो पनि छैन। श्रीमतीले भने जस्तो यसलाई बरु एउटा वैद्यलाई बोलाएर यो बौडीसँग कुरा मिलाएर औषधि खुवाएर जीवन त्याग गरिदिन्छु, उसलाई चाहिँ अब मृत्यु शय्यामा अब सुताइदिन्छु, सारा धन सम्पत्ति मलाई नै हुन्छ। यो श्रीमतीले भनेको कुरा पनि कता कता सुरुमा त अनकन्याउने मान्छे थियो, तर पछि चाहिँ उसले हो जस्तो लाग्यो। अनि त्यसपछि आखिरमा सहमति भयो कि भाइ चाहिँलाई मार्ने सहमति भयो। कोसँग मिलेर? वैद्यसँग मिलेर औषधि खुवाउनु पर्यो नि त, त्यतिकै त मार्नु भएन। अब उसलाई बिरामीको सेवा गरे जस्तो गरेर औषधि खुवाइदिएपछि त सबै भयो, काम सबै तमाम हुन्छ। दाजु र भाउजूको त्यस्तो चाहिँ हैन, एउटा प्लानिङ भएछ, भाइ चाहिँलाई पत्तै भएन। त उनीहरूले एकजना टाढाको एकजना वैद्यसँग छलफल गरेर मिलाएर उनीहरूले औषधि तयार पारेछ। कस्तो औषधि? भाइ चाहिँलाई रोगबाट निको पार्ने भनेर औषधि खुवाए चाहिँ गरेर भाइ चाहिँलाई मृत्यु शय्यामा सुताइदिने। पैसा पनि बचत भयो, मान्छे पनि चट, भाइलाई पर्ने सबै अंश पनि सब आफूले पाउने। श्रीमतीलाई तिम्रो आइदिए त बडा अचम्मको छ त, कसैलाई सुईको पनि हुँदैन यस्तो कुराले भनेर उनीहरूले साँच्चैकै एउटा वैद्यसँग मिलोमत्वमा उनीहरूले औषधि तयार पारेर आखिर भाइलाई रोग निको पार्ने औषधि भन्दै उनीहरूलाई खुवाउँदै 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 अन्ततः भाइलाई मृत्यु शय्यामा सुताइदियो। मारिदियो भनेको हो, मृत्यु शय्यामा सुताइदियो भनेको। भाउजू पनि मक्ख, अब सेवा पनि गर्नु परेन हैन, अब पैसा पनि खर्च गर्नु परेन, अब अंश पनि सबै आफैले पाए, एक्लो भयो नि त घरमा। भाइ चाहिँ बितेर गए। दाइ चाहिँले भाइ चाहिँको यस्तो क्रियाक्रम यसरी गरे कि कसैले चुइको पनि पाएन। सबैले सोचे कि बिरामी परिरहेको थियो, आखिरमा मर्यो। दाइ चाहिँले खुब सेवा गरेको थियो, खुब सेवा गरेको थियो, त्यत्रो पैसा पनि खर्च गरेको थियो, आखिरमा दाइ चाहिँले बचाउनै सकेन। समाजका मान्छेले त देख्ने त्यस्तै हो, तर भित्रको रहस्य त बडा डेन्जर पो छ त, डेन्जर पो छ त। अब समय त बित्यो, बेचारा भाइ मरेर गइसक्यो। त्यसपछि दाजु र भाउजू मजाले उनीहरू सम्पत्ति पनि तन्न पायो। दुईजना मात्रै खुसी सहेलमा उनीहरू चाहिँ समय बिताउँदै गएपछि उनीहरूकोबाट पनि एउटा छोरा जन्मियो, एउटा छोरा जन्मियो। छोरो भइसकेपछि एक्लो छोरो छ नै माया गर्ने भयो नि त हैन। हुर्काए, बढाए, खेलाए, विभिन्न घटनाहरू घटे हैन। त त्यो दाजु र भाउजू बिस्तारै आमा बुवा बन्यो नि त। ती आमा बुवाहरू चाहिँ के भएर गए? बिस्तारै वृद्ध भएर आइसकेपछि त, ठुलो भएर आइसकेपछि, छोरा ठुलो भएर आएपछि उसलाई पनि बिहा गरिदियो कि।
अनि विवाह गरिदियो। बुहारी पनि ल्यायो। अब आमा बुवा हैन, सासू ससुरा, अब तपाईको छोरा बुहारी मात्रै छ। 4 जनाको जीवन थियो हैन। 4 परिवार सुखी परिवार भने जस्तो। अब हुँदा हुँदा के भयो त भन्दाखेरि अन्त त के भयो भन्दाखेरि त्यो छोरो जुन एक्लो छोरो छ नि, त्यो छोरो पनि बिरामी पर्यो कि। घरमा बिरामी हुने मर्ने तिनीहरूको त्यो परिवारमा त्यस्तो थियो कि, त्यस्तो घटनाहरू घटिरहेको थियो हैन। छोरो पनि बिरामी भयो। एक्लो छोरो बिरामी भएपछि त आमा बुवाले त अब बचाउनको निमित्त त खूब पैसा खर्च गर्नु पर्यो नि त हैन। अब भाइलाई पो अंशको कारणले यताउता गरेको कारणले उनीहरूले औषधि खुवाएर मार्न सक्यो। आफ्नो एक्लो छोराले त कसरी खुवाउन सक्छ त? सक्दैन। त्यसपछि एक्लो छोरोलाई बचाउनको निमित्त ती बुवा आमाले खुबै त्यो उपचारको रूपमा चाहिँ पैसाहरू खर्च गरिसके हैन। धेरै खर्च गरिसक्यो कि यति पैसाको खोलो बगायो। अब किन एक्लै छोरो त हो, ऊ बित्यो भने त बितिहाल्यो, बाँच्यो भने त आफ्नै छोरा हैन। यसरी चाहिँ सम्पत्तिको नाममा पनि थुप्रै खर्च गरिसके, सेवा पनि मजाले गरे हैन। चिन्ता पनि धेरै लिइसके, तर निको हुने नाम त लिएकै होइन। अब उपचार नगरौँ एक्लो छोरा हैन, उपचार गरौँ सारा धन सम्पत्ति सकेर गइसक्यो। तर उपचार गर्दा त्यो छोरो चाहिँ रोग निको त भएकै होइन, झनै खराब हुँदै गइरहेको छ। उनीहरूको जति पनि धन सम्पत्ति छ सब सकिसक्यो। ल सबै सक्यो। पहिला भाइ चाहिँलाई उपचार नगरेर पैसा कमाएको नि त, अलिकति खर्च गरे चाहिँ गरेको, पछि त वैद्यसँग मिलेर उनीहरूले त औषधि सेवन गराएर त मृत्युशय्यामा छुटाइदिएको नि त आज आफ्नै एक्लो छोरो त्यसरी बिरामी हुँदाखेरि अब कसरी मार्न सक्छ, कसरी चाहिँ अब उपचार नगर्न सक्छ हैन। सब खर्च गरिसक्यो आमा बुबा। त्यो आमा बुबा भनेको त्यो दाइ र भाउजू हो कि, पात्र त त्यो हो नि। तपाईले बुझिराख्नुस्, सुन्नुस् है, अन्तिम सुन्नुस्, मजाले सुन्नुस्। यो कर्मको चक्र भने कसरी घुमेर आउँछ। त्यसपछि एक दिन स्वास्थ्य खराब हुँदै गइरहेको समय अब त बाँच्दैन जस्तै नै भएर गइसक्यो। आमा पनि बुबा पनि हैन, अनि उसको श्रीमती पनि। उनीहरू त अब एउटा त उनीहरू धनबा त गरिब पनि भइसक्यो हेर्नु, सम्पत्ति त सबै सकिसक्यो हेर्नुहोस्। अब यता जसको लागि सम्पत्ति खर्च गरेको त्यो छोरा यानी कि त्यो बुहारीको त्यो श्रीमान जो छ बाँच्ला जस्तो पनि भएन। त्यसपछि आमा बुबा र श्रीमती खाटमा आएर बसिरहेको बेलामा जुन त्यो बिरामी भइरहेको छोरा छ नि, साह्रै सिकिस्त भइसक्यो, अब मर्ने बेला भइसक्यो भन्ने जस्तै भइसकेको। त्यो बिरामी त हाँसेर ल्यायो कि, त्यो बिरामी हाँसेर ल्यायो।
अब यतापट्टि आमा बुबा र श्रीमती रोइरहेको छ बिरामी भएर उसको अवस्था देखेर। यतापट्टि बिरामी भने हाँसिरहेको छ। ल हेर्नुहोस् है, तपाईँले चाहिँ त्यहाँको परिस्थिति हेर्नुहोस्। आमा बुवा र त्यो बुहारीलाई अचम्म लाग्यो, किन हाँस्छ बा? यस्तो दुःखको क्षणमा पनि अब त्यस्तो रोग लागेर पनि हाँस्न सकेको। त्यसपछि त्यो छोरो चाहिँले कस्तो आवाज दियो त भन्दाखेरि, हे दाजु, के भन्नुभयो अरे? हे दाजु, हाम्रो हिसाब किताब साफ भयो। अब दाजु, हाम्रो हिसाब किताब साफ भयो। झनै अचम्म भयो। अब बिरामी भएर चाहिँ अब आफूलाई अरूलाई दुःख भइरहेको उनीहरू रोइरहँदाखेरि बिरामी हाँसेको देखेर त अचम्म भयो भने उसले के भन्छ त भन्दाखेरि, दाजु, हाम्रो हिसाब किताब साफ भयो। छोरो चाहिँले बुवा चाहिँलाई दाजु, आमा चाहिँलाई भाउजू भनेर सम्बोधन गरेर हाम्रो हिसाब किताब साफ भयो भनेर सुनाउँदाखेरि त आमा र बुवा त अचम्म भयो। ए छोरा, म तिम्रो दाजु होइन, तिम्रो आमा तिम्रो भाउजू होइन, हामी बुवा आमा हौ। अन्तिम समयमा के तिमीले हामीलाई चिन्न पनि छोड्यौ र? भनेर चाहिँ बुवा चाहिँले भन्यो के त्यो छोरा चाहिँले। छोरा चाहिँलाई के भन्यो त भन्दाखेरि, होइन, तपाईँ मेरो दाजु नै हो, आमा मेरो भाउजू नै हो। तपाईँ र हाम्रो अब हिसाब किताब साफ भयो। त आमा बुवालाई त ओहो, यो त होसमै छ त, होसमा नभएको भए यसरी कुरा गर्न सक्छ। कसरी म हामी तिम्रो दाजु भाइ, दाजु र भाउजू? त्यसपछि त्यो छोरा चाहिँले हैन मृत्यु शैय्यामा बसिरहेको त्यो छोरा चाहिँले के भने, हे आमा, हे बुबा, मैले तपाईहरुलाई दाजु भाउजू त्यतिकै भनेको होइन, म तपाईहरुको त्यही भाइ त्यही देवर हुँ जसलाई तपाईहरुले बिरामी पर्दाखेरि औषधि उपचार गरेर दिक्क मानेर अन्ततः मलाई औषधि खुवाएर मृत्यु शय्यामा सुताएको त्यो भाइ म नै हुँ। पहिलाको मेरो जन्ममा तपाईहरुले मलाई मार्नुभयो र म मरेर गएर तपाईहरुकै कोखमा जन्मिन आए, तपाईहरुको छोरोको रूपमा म जन्मिन आए। तपाईहरुले मेरो सेवा गर्न मन नलागेर दिक्क मानेर मेरो धन सम्पत्ति आफ्नो पार्ने हिसाबले अन्ततः मलाई उपचार गर्नुको सट्टा तपाईहरुले औषधि सेवन गराएर मलाई मृत्यु शय्यामा सुताइदिनु भयो। तर म फेरि तपाईहरुकै कोखमा जन्मेर तपाईहरुको छोरो बनेर अहिले यसरी बिरामी भएर जति पनि मेरो धन सम्पत्ति छ मैले सब मेरो हिसाब किताब चुक्ता गरे। जति पनि मेरो धन सम्पत्ति छ सारा तपाईहरुले मेरो लागि खर्च गर्नुभयो, मेरै भए बनाए मैले। म त्यही भाइ हुँ जसलाई तपाईहरु मिलेर मलाई मार्नु भएको थियो। मेरो सम्पत्तिको लोभमा तपाईहरुले मलाई खत्तम पार्नु भएको थियो। मेरो सम्पत्ति तपाईहरुले लिनु भएको थियो। त्यो सारा सम्पत्तिहरु अब सब सकिसक्यो मेरो स्वास्थ्यको खर्चमा। अब हाम्रो हिसाब किताब साफ भयो, हैन? यसो भन्दै गर्दाखेरि
बुवा चाहिँले त आश्चर्यको चकित भएर हेरिरहे, तर त्यो आमा चाहिँ त रोए कराए। आफूले गरेको त्यो कामप्रति पश्चाताप गरेर उसले नै गर्न लगाएको हो नि त। हुन त त्यो दाइ चाहिँले उसले मार्ने योजना त थिएन, तर उसले नै योजना बनाएको हुनाले त्यो चाहिँ मर्न पुग्यो नि। तर हेर आज त्यही भाइ आफ्नै कोखमा जन्म लिएर छोरा भएर जन्मेर बिरामी भएर सारा धन सम्पत्ति सखाप गर्न आए, हैन? आफूले गरेको त्यो पहिलाको कर्मलाई देखेर छाती पिट्दै पिट्दै रुन थाले। छोरा चाहिँले भने भाउजू अब तपाईँ नरुनुहोस्, म त हिसाब किताब गर्न आएको, मेरो हिसाब किताब त साफ भयो, अब मेरो जाने बेला पनि भयो। मेरो हिसाब किताब साफ गर्नु थियो, म गर्न आएँ, बस त्यति हो। भाउजूको रूपमा त्यो आमा चाहिँ रोक्को छ रोक्को छ रोक्को छ। बुवा चाहिँले भने मैले र तिम्रो आमाले त आफूहरूले गरेको कर्म भोगे भनौँ न। न आज सम्पत्ति छ, न अब छोरा नै हुनेछ, न अब चित्त सुख नै छ, के पनि बाँकी छ। ए छोरा, हामीलाई त हामीले कर्म भोग गरे भन्ने जस्तो लाग्यो पहिला गरेको कर्म, तर तिम्रो यो जवान अझै हैन श्रीमती त छ, उसको के दोष थियो र? तिम्रो कारणले श्रीमतीले पनि त दुःख पायो नि त, उसको के दोष थियो र? अब मेरो बुहारीको जीवनमा कस्तो दुःखहरू आउने होला। बुहारीको कुन दोषको सजाय तिमीले दियौ त? आमा बुवाको कर्मको सजाय दिने, हिसाब किताब साफ गर्ने क्रममा यो बुहारीले चाहिँ कस्तो के दोष गरेको थियो र तिमीले गरेर उसलाई पनि त दुःख हुने भयो नि त। छोरा चाहिँ हाँसेर भने, हे बुबा आमा, जसरी तपाईहरूलाई मैले दाजु र भाउजू भनेर सम्बोधन गरे, मेरो श्रीमतीलाई मैले वैद्य भनेर सम्बोधन गर्छु। यो जुन श्रीमती छ नि, त्यो श्रीमती मेरो तपाईहरूले जुन वैद्यसँग मिलेर औषधि खुवाएर मलाई मार्नको निमित्त जुन साजिश गर्नुभएको थियो, षड्यन्त्र गर्नुभएको थियो, त्यो षड्यन्त्रको पात्रको रूपमा त्यो वैद्य नै मरेर गएर मेरो श्रीमती हुन आएको मात्र हो। यो मेरो श्रीमती अरू कोही होइन, त्यही वैद्य हो जसले तपाईहरूले साजिश गर्नको निमित्त साथ लिएको थियो, र त्यो वैद्य यही मेरो श्रीमती हो जसले तपाईहरूको साजिशमा साथ दिएको थियो, हैन? यो मेरो श्रीमती जो बनिरहेको छ, उसले पनि पहिलाको जन्मको कर्मको फलै भोगेको हो। अब म मर्छु, म बित्छु, म जान्छु, सबैको हिसाब किताब साफ हुन्छ। अब सबैको हिसाब किताब साफ हुन्छ। हैन? अनि श्रीमतीले भने, हामीले त हाम्रो कर्म भोगे, तपाईँ त बिरामी परेर दुःख भएर तपाईँ पनि त मर्नु भइरहेको छ, तपाईँको कस्तो कर्म, तपाईँले के गराइरहनु भएको छ त भन्दाखेरि, पहिला उसको पिता बिरामी पर्दाखेरि उसले सेवा गरेको थिएन। दाजु, आफ्नो बाउले भनेको, दाजु जुन बेला हाम्रो पिता बिरामी परेको थियो त्यति बेला मैले वास्तै गरेको थिएन, तपाईलाई याद छ होला।
बुबा बिरामी हुँदाखेरि पनि मैले वास्ता गर्नै सकिनँ, वास्ता गर्नै पाइनँ। मैले त्यति साह्रो कर्तव्य पनि निभाइनँ। जुन छोरोले आफ्नो बुवा बिरामी हुँदाखेरि आफूले गर्नुपर्ने कर्तव्य सेवा सुसार गर्दैन, त्यो छोरा पनि बिरामी हुन्छ। र यो मेरो पनि कर्म हो कि मैले आफ्नो बुवालाई सेवा गरेर आउनै सकेन, त म बिरामी परेँ। यो सबै कर्मको खेल, कर्मको चक्र घुमिरहेको छ। म जहाँ छु मेरै कर्मको चक्रले मलाई यहाँ ल्यायो। तपाईँ जहाँ छ त्यहाँ तपाईँले कर्मको चक्र ल्यायो। उहाँ जहाँ छ त्यहाँ त्यसलाई पनि कर्मको चक्रले ल्यायो। कर्मको चक्रले सबैलाई घुमाउँछ, कसैलाई पनि छोड्दैन। ल त दाजु भाउजू, हे वैद्य, अब म बिदा भएँ, हाम्रो हिसाब किताब साफ भयो भनेर छोरो चाहिँले हात जोड्दै हिसाब किताब साफ गर्न आएको भनेर हो चाहिँ त्यहाँबाट बितेर गए। त्यो बुवा आमा जो दाजुभाइ छ सारा उनीहरूको धन सम्पत्ति सारा पनि गए। लोभले उनीहरूले पहिला त मारेर मारेको थियो नि त। अब त्यो बुहारी चाहिँ पनि त्यो वैद्य हो नि, औषधि बनाइदिएको त्यो वैद्यले हो नि त। उसले पनि अब भोग्यो। अब उनीहरूको जीवन कस्तो हुन्छ होला त? केही छैन उनीहरूसँग, केही छैन। सकिन्छ, कहानी सकिन्छ, प्रसङ्ग पनि सकिन्छ, कथा पनि सकिन्छ उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिकाहरू हाम्रो जीवनमा पनि विभिन्न उटार चढावहरू हुन्छन्, दुःख सुख नाना थरीका विभिन्न विषयवस्तुहरूले हामीलाई समेटिरहेको हुन्छ। त्यो सब कुराको कारण भनेको हाम्रो कर्मचक्र हो। कर्मचक्र। त्यसैले उपासक उपासिका आफ्नो जीवनमा सुख र शान्ति चाहन्छ भने कहिले पनि अकुशल दुश्चरित्र पाप कर्महरू कहिले पनि नगर्नुहोस्। त्यो पाप कर्म अकुशल दुश्चरित्रहरू घुमी फिरी तपाईँलाई जसरी जहाँ जुन तरिकाले भए पनि तपाईँलाई त्यो चक्रले समाइहाल्छ। त्यो चक्रले तपाईँले भ्याइहाल्छ। र तपाईँले राम्रो सुन्दर सुचरित्र पुण्य धर्म गर्नुभयो भने पनि त्यो कर्म हो। तपाईँले त्यस्तो गर्नु भन्छ, तपाईँले मागिरहनु पर्दैन के। त्यो कर्मले तपाईँलाई जसरी भयो भने घुमी फिरी आएर तपाईँलाई त्यो कर्मको फल तपाईँले दिन्छ। सुचरित्र दुश्चरित्र, कुशल अकुशल, पाप पुण्य त जे गर्नुहुन्छ त्यस्तै किसिमले तपाईँलाई पनि त्यो कर्मको चक्र घुमी फिरी आउँछ। आखिरमा त्यो कर्मको फल तपाईँलाई प्राप्त भएरै छाड्छ। त उपासक उपासिकाहरू, तपाईँलाई सुख चाहिन्छ कि दुःख चाहिन्छ? खुसी चाहिन्छ कि आँसु चाहिन्छ? शान्ति चाहिन्छ कि अशान्ति चाहिन्छ? बस त भगवान बुद्धले जुन तपाईँले चाहना गर्नुभएको छ, जुन प्राप्तिको लागि तपाईँ दौडिरहनु भएको छ, त्यस्तै कर्म भगवान बुद्धले सिकाउनु भएको छ। सुखको लागि कस्तो काम गर्ने, शरीरबाट वचनबाट मनबाट, शरीरबाट वचनबाट मनबाट कस्तो कर्म गर्यो भने दुःख प्राप्त हुन्छ त्यो पनि सिकाउनु भएको छ। त्यति मात्र होइन, भगवान बुद्धले सुख र दुःख भन्दा पनि अलग भएर मार्गफल निर्वाण धर्म प्राप्त गरेर जाने मार्ग पनि भगवान बुद्धले देशना गर्नुभएको छ, शिक्षा दिनुभएको छ। त्यो शिक्षा अनुसार तपाईँले शरीर वचन मनबाट कर्म गर्नुहोस्, त्यो कर्मको फल पनि तपाईँले प्राप्त गर्नुहुन्छ। अब नर्क जाने कि भन्नै परेन। नर्क जानुको लागि अकुशल दुश्चरित्र पाप गर्नुहोस्, बस नर्क गइहाल्छ। सुचरित्र कुशल कर्म पुण्य गर्नुहोस्, तपाईँ स्वर्ग गइहाल्छ। नर्क स्वर्ग भन्दा पनि अलग, त्यहाँबाट पनि मुक्त भएर निर्वाण प्राप्त गर्ने हो भने पनि भगवान बुद्धले सत्यपथान देशना गर्नुभएको छ। त्यहाँबाट पनि तपाईँले मुक्तिको मार्ग तपाईँले हिँड्न सक्नुहुन्छ उपासक उपासिका। त्यो पनि कसरी हुन्छ? त्यसको लागि त तपाईँले कर्म गर्नुपर्छ। कहाँबाट गर्नुपर्छ? शरीर वचन मनबाट गर्नुपर्छ। बस
फल त प्राप्त भइहाल्छ। फल त प्राप्त भयो, दोमन गर्नै पर्दैन। कर्मको फल भनेको त तपाईँ समुद्रभित्र लुके पनि, पहाडको गुफाभित्र लुके पनि, आकाशमा उडे पनि कर्मको फल त जहाँ पनि पाउँछ, जसरी पनि पाउँछ। जब त्यो कर्मको फल पाक्छ नि तब त सबैले पाउँछ। घुमी फिरि आउँछ भने घुमी फिरि आउँछ, पालै पालो। आज तपाईँले के कर्म गरेन, छोराछोरीहरूलाई या साथीभाइहरूलाई या मान्छेहरूलाई के गर्नुभयो भने त्यो कर्मको फल तपाईँले अर्को जन्ममा भए पनि, अर्को जन्ममा लिएर भए पनि तपाईँलाई भोग्न लगाउनु पर्छ, भोग्नु पर्ने हुन्छ। त्यसैले उपासक उपासिकाहरू, आज हाम्रो जीवनमा जुन उतार चढावहरू आइरहेको छ, ठागा भन्छ होइन, सुख दुःख, हाँसो आँसो होइन, पीडा ढोका साका आदि इत्यादि हाम्रै कर्मको कारणले प्राप्त भइरहेको छ कि हामी प्रमादी नभइदिएको भए, अप्रमादी भएर हामीले कर्म गर्दै जान सकेको भए के पनि हुँदैन। त्यसैले यो दाजु र भाउजूले आफ्नो देवर बिरामी हुँदाखेरि औषधि उपचार गर्दा गर्दै पैसा खर्च भएर आखिरमा भाउजूको कुराले भाइ चाहिँलाई मारेर पठाउनको निमित्त एउटा वैद्यको सहारा लिएर औषधि सेवन गरेर मृत्युशय्यामा सुताएको हो नि त। भाइको सम्पत्ति त सबै लिए, तर भइदियो के, त्यो जसलाई मारेको थियो उनीहरूले त्यो मरेर गएर पनि उसकै कोखमा जन्म लिन आयो छोराको रूप। र त्यो छोरा फेरि बिरामी भएर उनीहरूको सारा धन सम्पत्ति पनि सखाप पारिदिए। एकजना बिहा पनि गरे, बुहारी पनि ल्याए, श्रीमती पनि ल्याए। त्यो श्रीमती पनि को श्रीमती परे त भन्दाखेरि जुन बेला औषधि गर्नको निमित्त त्यो वैद्यले मृत्युको औषधि बनाएको त्यही वैद्य पनि मरेर गएर आखिरमा श्रीमतीको रूपमा जन्म लिन आयो। उसले पनि त्यो दुःख कर्मको भोग भयो। अब आफ्नो श्रीमान बितिसकेपछि त विधवा भइहाल्यो, उसलाई पनि दुःख भइहाल्यो। ल हेर्नुहोस् त कर्मको चक्र घुमी फिरि आउँछ कि, घुमी फिरि आउँछ। त्यसैले उपासक उपासिकाहरू, एक शब्द बोल्नको निमित्त, त्यो पनि वची कर्म हो, वचनले गरिएको कर्म हो, त्यो कर्म गर्नको निमित्त पनि 10 बार सोच्नुहोस्। शरीरबाट एउटा कर्म गर्नको निमित्त पनि 10 बार सोच्नुहोस्, मैले गरेको कर्म ठिक चाहिँ छ कि छैन। र मनबाट जुन तपाईँले सोच विचार चिन्तन गर्नुहुन्छ, एउटा चिन्तन मनन गर्नुभयो 10 चोटि तपाईँले सोध्नुहोस् यो सही हो कि होइन, मैले यो सोच्नु हुन्छ कि हुँदैन। केही गरी तपाईँले बोलिहाले, नराम्रो चिजहरू बोलिहाले भने क्षमा माग्न सिक्नुपर्छ। कर्म पनि त्यस्तो गरिहालेको खण्डमा पनि क्षमा माग्न सिक्नुपर्छ। मनले पनि त्यस्तो सोचिहालेको भए पनि तपाईँले प्रायश्चित गर्नुपर्छ। नत्र भने त त्यो कर्मले तपाईँलाई समाइहाल्छ नि। त उपासक उपासिकाहरू, सब पापस्स अकरणं कुशलस्स उपसम्पदा सचित्त पर्योदपनं एतं बुद्धानुशासनं भन्ने भगवान बुद्धको जुन शिक्षा छ, सम्पूर्ण अकुशल कर्महरू नगर्नुहोस्, पाप कर्महरू नगर्नुहोस्, दुश्चरित्रहरू चाहिँ नगर्नुहोस्। कुशलस्स उपसम्पदा, सम्पूर्ण कुशलहरू सम्पादन गर्नुहोस्, सुचरित्रहरू निर्वाह गर्नुहोस्, पुण्य धर्म पालन गर्नुहोस्, र आफ्नो यो मनलाई पनि शुद्ध शान्त राख्नुहोस्। किन त भन्दाखेरि यही काय वाक चित्तद्वारा नै हाम्रो कर्म बन्ने हो। र यो जुन कर्म तपाईँले निर्वाह गर्नुभयो त्यो बिउ बनेर पछि त्यसको समय आइसकेपछि अवश्यमेव तपाईँलाई फल प्राप्त हुन्छ। कर्मको चक्रमा सबै घुम्नु पर्छ। कस्ता व्यक्तिहरू कर्मको चक्करमा घुमेर फल भोगेर जानु पर्ने छ भने तपाईँ हामी के हो र। हस्त उपासक उपासिकाहरू, आजको लागि यति नै। कर्मचक्र नामक यो देशमा मैले यहीँ सकाएँ, समय त गइसकेको छ। आज उपासक उपासिकाहरू अन्तमा पुण्यार्पण गर्नुपर्ने समय आएको छ। केही उपासक उपासिकाहरूको अनुमोदनको लागि पनि यहाँ उपासक उपासकले के पठाउनु भएको छ, यहाँ चाहिँ अनुमोदनको लागि भनेर यहाँ
ल यहाँ चाहिँ पठाउनु भएको त हो। यहाँ एकजना हुनुहुन्छ भाइ अमृत श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा परित्राण भोजन स्वरूप यी सेवा मार्फत श्रद्धा दान भनेर डिडी प्रभा श्रेष्ठद्वारा यी सेवामा 2025 रुपियाँ श्रद्धा दान व्यक्त गर्नुभएको छ है। र यो हाम्रो चाहिँ सिड मानन्दर भनेर चाहिँ यहाँ फेसबुकमा नाम छ उहाँको चाहिँ, उहाँले चाहिँ पठाउनु भएको हो। र आज जन्मदिन पर्नुहुने अमृत श्रेष्ठलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। आफ्नो जीवनमा शुद्ध कर्म गर्न सिकोस्, जुन कर्मले तपाईँलाई सुख शान्ति र समृद्धि उन्नति प्रगति गर्न सकोस् भन्ने शुभकामना पनि जन्मदिनको उपलक्ष्यमा व्यक्त गर्न चाहे। र आयुवर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भनेर पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी हाम्रो यहाँ चाहिँ उपासिकाहरूको केही यहाँ उपासिकाहरूको यहाँ थियो, यहाँ कता कता गयो प्रवेश। हाम्रा अर्का उपासिका हुनुहुन्छ, यहाँ लेख्नुहुन्छ के स्नेह शाक्य व भौ रमिला शाक्यको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ भोजनको लागि प्रार्थना भनेर निलम शाक्य ताहाचल भनेर लेख्नु भएको छ है। आज चाहिँ जन्मदिन पर्नुहुने स्नेह शाक्य र रमिला शाक्यहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् भन्ने सो आशिषका साथ यहाँ चाहिँ परित्राण भोजनको लागि भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। हाम्रो प्रवेश रत्न शाक्य ताहाचलबाट फेसबुकमा पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे र जन्मदिन पर्नुहुने स्नेह शाक्य र रमिला शाक्य उपासिकाहरूलाई सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, कार्य सिद्धि होस्, जीवनमा प्रगति गर्न सकोस् र आफ्नो कर्मलाई सुधार गर्दै अन्तत दुःखबाट मुक्त हुन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहे है। अनि त्यस्तै गरी यहाँ चाहिँ अर्का उपासिका पनि हुनुहुन्थ्यो, यहाँ अर्को उपासिका है ल अर्का उपासिकाको रूपमा चाहिँ हाम्रो एकजना उपासिका हुनुहुन्थ्यो हिजो हाम्रो दिव्या शाक्य है, यो मान भवनबाट हुनुहुन्छ उहाँ उपासिका हिजो भेटिएको थियो। उहाँले चाहिँ उहाँको यहाँ चाहिँ मैले लेख्न यहाँ ठ्याक्कै कपी चाहिँ उता पढ्यो फेरि। उहाँले चाहिँ हाम्रो हिजो त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि भनेर उहाँको बितेर जानुभएका आमा बुवाहरूको नाममा सुगति निर्माण कामना गरेर उहाँले चाहिँ रु 50,000 त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि पनि सहयोग गर्नुभएको थियो। उहाँ उपासिका दैनिक रूपमा चाहिँ ध्यान यो धर्म देशना सुन्दै आउनुभएको थियो। हिजो उहाँकै घरमा भोजन भएको समयमा उहाँले चाहिँ त्यहीँ चाहिँ भोजन जाने क्रममा उहाँले दान गर्नुभएको थियो। त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि आमा बुवाको सुगति निर्माण कामना गर्दै भनेर उहाँले 50,100 रुपियाँ उहाँले चाहिँ श्रद्धा दान सम्पन्न श्रद्धा गर्नुभएको छ। यो पुण्यको अनुभवले उहाँको बुबा आमा यहाँ चाहिँ नाम लेखेको यहाँ अब लाइभ आइसक्यो, उता जानु भएन, भोलि एकछिन पनि फेरि यसो भन्ने होला, केही फरक परेन है। उहाँको बुवा आमाको सुगति निर्माण कामना गर्दै यो पुण्यको हेतु उहाँहरूलाई पनि लागो सुख शान्तिको कामना गर्दै अनुमोद गर्न पनि चाहे है। त्यस्तै गरी यहाँ अरू उपासकहरू पनि हुन्थ्यो। ल अब चाहिँ यहाँ छुट्टिनेवालामा छ कि के हो, पछि फेरि मिलाएर भनौँला, केही छैन। र एकजना उपासिका अर्को हुनुहुन्छ यहाँ आज 23 होइन, आज रविता महर्जनको जन्मदिनको उपलक्ष्यमा भनेर हाम्रो दाची महर्जन भोजन दान परित्राण होइन आशीर्वाद र अनुमोदनको लागि भनेर उहाँहरूले रविता महर्जनको मङ्गल कामना गर्दै रु 5,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने उहाँहरूले पनि त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि भनेर रविना महर्जनको बितेर जानुभएका माता नानीमाया महर्जन र बितेर जानुभएका बुबा सूर्यलाल महर्जनको नाममा भनेर
त्रिपुटी विपसना ध्यान केन्द्र निर्माणको लागि भनेर रु 20,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। उहाँ डाची उपासिकाले यो पठाउनु भएको छ र आज विशेषतः रविना महर्जनलाई जन्मदिनको उपलक्ष्य धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे, सुस्वास्थ्य दीर्घायु मङ्गल कामना पनि व्यक्त गर्न चाहे। ल धेरै धेरै साधुवाद छ। अब त यति नै होला, केही छुटेको छ भने म भोलि पनि फेरि मिलाएर भनौँला, यसमा चाहिँ केही छैन। ल धेरै धेरै साधुवाद छ। अब पुण्यान्वन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिटा व्यवंश लगायत हाम्रा बितेर जानुभएका हाम्रा भर्खरै हाम्रो चिनी गुरुमा पनि बितेर जानुभयो, उहाँलाई पनि यो सुकृति निर्वाणको लागि यो पुण्य लाभ होस् र तपाईँ हामी सबैका बितेर जानुभएका न्याजी बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनेर देवता मनुष्य सत्व प्राणीहरूको लागि पनि यो पुण्य प्राप्त होस् भन्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलङ इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता चाम्बेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्बेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र अर्को एउटा पनि थियो यहाँ चाहिँ भोलि मात्र भने पनि हुने हो। हाम्रा अस्ति ध्यान शिविरमा सहभागी हुनुहुने हाम्रा शान्ता शाक्य उपासिका ढाबाखेलबाट पनि ध्यान केन्द्र निर्माणको लागि रु 10,000 श्रद्धादान गर्नुभएको छ। उहाँको परिवारलाई पनि धेरै धेरै यो पुण्यको अनुभवले सुख शान्ति छाओस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। र अरू केही छुटेको छ भने पछि भनौँला। आजको लागि यति। भवतु सब मङ्गलम्।